الرجل مداد رجل مداد رجل مداد هل أكسرت الرجل مداد رجل مداد رجل مداد إن اللي صندق خارج كار خارج كار خارج كار إن اللي صندق خارج كار त्यसको विरुद्धमा आज हामीले धरना कार्यक्रम आयोजना गर्यौं त्यो सम्पूर्ण रूपमा सफल भएको छ म सबै साथीहरूलाई सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु तर त्यो घटनाक्रममा हामी धरना बसेको बेलामा तर गरेर पत्रकार मित्र साथीहरूको मिडिया मार्फत तर हामी निर्वाचन चाहेका छौँ हामी उत्पीडनमा परेका जातिवर्गको लागि सबै राष्ट्रमा भएका हाम्रो सबै राजनीतिक दललाई राष्ट्रिय चुनाव प्रदान गला भनेर हामी शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि हामीलाई बिना पक्राउ पुर्जी बिना किन लगियो र हामीलाई महेन्द्र पुलिस क्लबभित्र ल्याएर नीति खास गरिकन भन्नुहुन्छ भनेपछि तिन दलले निर्वाचन चाहिएको छैन यदि चाहिएको भए
नेपालमा भएको सबै राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्ने थियो तर हामीलाई वञ्चित गरिदैछ त्यसको विरुद्धमा हाम्रो चाहिँ आज शान्तिपूर्ण धरनामा थियौं हाम्रो यो पूर्व निर्धारित कार्यक्रम हो र हाम्रा मुख्य दुईटा मागहरू एउटा माग यो बहुदलीय व्यवस्था हो हामीले ठूलो संघर्ष गरेर रगत बगाएर निर्दलीय व्यवस्थालाई खत्तम पारेर ल्याएको बहुदलीय व्यवस्था बहुदलीय व्यवस्था अन्तर्गत हुने निर्वाचनमा दलहरूलाई आफ्ना निर्वाचन चिन्ह लिएर चुनाव लड्न दिनुपर्छ भन्ने कुरा सामान्य कुरा हो यो सिन्डिकेटले 26 दलदेखि बाहेक अरू कसैलाई पनि निर्वाचन चिन्ह नदिने र उनीहरू स्वतन्त्र भएर लड्नुपर्ने निर्दलीय भएर लड्नुपर्ने चाहिँ जुन केही समय दिनुपर्छ भन्ने पनि एउटा माग यो दुईवटा मागलाई लिएर हामीले सङ्घर्ष गर्यौँ र यो जुन दुईवटा अधिकारहरू जनताको खोसिराखेको छ मलाई अहिले यो कुरा गरिरहँदा पञ्चायती व्यवस्थाको पनि गाउँ फर्के कालको याद भइरहेको छ गाउँ फर्कमा यस्तै हुन्थ्यो जब राज्यले नचाहेको चाहिँ मान्छे उम्मेदवार उठ्यो भने त्यसलाई गाउँ फर्क लगाएर त्यसलाई चाहिँ चुनावमा लड्नै दिँदैन थियो अहिले यहाँ लोकतन्त्र भनिएको छ तर आफूले नचाहेका आफूसँग प्रतिस्पर्धा गर्ने दलहरूलाई यहाँ निर्वाचनबाट वञ्चित गरिएको छ र यहाँ अर्को गाउँ फर्के आएको छ त्यसलाई जसरी हामीले पञ्चायत कालको गाउँ फर्केलाई समाप्त पारेका थियौँ त्यसका विरुद्ध अहिले यहाँ आएको बहुदलीय व्यवस्था र गणतन्त्रमा आएको गाउँ फर्केका विरुद्ध त्यसै गरी सङ्घर्ष गर्न आवश्यक भएको हामीले महसुस गरेका छौँ यसमा पूर्व प्रधानमन्त्रीको त यो स्थिति छ अहिले हामीसँग पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ उहाँमाथि पनि त्यही गरिएको छ र यहाँ महिला सभासद हुनुहुन्छ उहाँमाथि पनि त्यस्तो प्रकारको ज्यादती भएको छ त्यसकारण हामी के भन्न चाहन्छौँ भने अहिले जे भइरहेको छ त्यो देशता सामान्य जस्तो भए पनि त्यो एउटा ठुलो प्रतिक्रान्ति हुँदैछ देशमा भन्ने कुराको त्यो ठुलो सङ्केत हो र देश एउटा ठुलो प्रतिगमनतिर गइरहेको छ हामीले सङ्घर्ष जारी राख्नुपर्छ म धेरै समय लिन्न हाम्रो र सम्पूर्ण मित्रहरू म आज अत्यन्त लज्जित छु मेरो जीवनका 40 वर्ष मैले यो देशमा निरङ्कुशताका विरुद्ध निर्दलीयताका विरुद्ध लडेर बहुदलीय लोकतन्त्र ल्याउनको निम्ति 46-47 सालसम्म लडेँ राम्रा साथीहरू हामीसँगै थियौँ त्यसपछि नेपालमा अझै लोकतन्त्र पूर्ण भएन गणतन्त्र चाहिन्छ भनेर हामी यसलाई एउटा उचाइमा पुर्याउनुको निम्ति लड्यौँ तर आज म लज्जित छु गणतन्त्र नेपालका प्रधानमन्त्री मेरै पूर्व सहयोद्धा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा लोकतन्त्र र गणतन्त्रको जुन उपहास देखियो त्यसले म अत्यन्त लज्जित छु र मैले तपाईँहरू सञ्चारकर्मीहरू मार्फत नेपालीहरूलाई र संसारलाई मैले बताउनुपर्छ नेपालमा सही अर्थमा लोकतन्त्र आएको रहेनछ बहुदलीय व्यवस्था पनि सही अर्थमा आएको रहेनछ र जनताका अधिकार पनि यो जुन रुल अफ ल विधिको शासन मानव अधिकार भनिन्छ त्यो केही पनि आएको रहन्छ भन्ने मैले आज प्रत्यक्ष अनुभूत मैले गरेको छु त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै कुरा म राख्दिनँ तपाईँलाई थाहा छ पञ्चायती व्यवस्थामा निर्वाचन चिन्ह लिएर चुनाव लड्छु भन्दा गिरिजाप्रसाद कोइरालालाई नदिएर के हालत भएको थियो हामीलाई थाहा छ अन्त्यमा नेपाली काङ्ग्रेस एउटै माग थियो साझा चुनाव चिन्हमा चुनाव लड्न देऊ पञ्चायती व्यवस्थाभित्र पनि चुनाव लड्छु भन्दाखेरि त्यति बेलाका पञ्चायती शासक राजतन्त्रवादी शासकहरूले नदिएर हामीले ठुलो सङ्घर्ष गर्नु परेको थियो तर अहिले आएर हामीलाई संविधानले दिएको अधिकारका विपरीत अत्यन्त गुपचुप तरिकाले षड्यन्त्रमूलक तरिकाले स्थानीय तह निर्वाचन ऐन 2073 जारी गरेर त्यसको दफा 26 उपदफा 6-7 अहिले संसदमा भएका बाहेकका अरू दलहरूलाई निर्वाचन चिन्ह नदिने अर्थात् अरू दलको अस्तित्व समाप्त पार्ने भन्ने जुन निर्णय गरियो त्यो पञ्चायती व्यवस्थाको पुनरावृत्ति नै हो त्यसपछि यो मण्डली तन्त्रको पुनरावृत्ति नै हो त्यसर्थमा म अत्यन्त लज्जाबोध मलाई भएको छ अब हामीले त्यसको विरोध गर्नु हाम्रो अधिकार थियो त्यसैले निर्वाचन आयोगमा शान्तिपूर्ण धरना दिन आज हामी जम्मा भएका थियौँ हामीले धरना दिनु पर्थ्यो दिएन त्यो धेरै परदेखि नै हामीले त्यहाँ रोक्ने कोसिस गरियो र निषेध क्षेत्र भनेर चाहिँ अनावश्यक ढङ्गले त्यहाँ प्रयोग गरिसकेपछि हामीले त्यो हामीले तोडेकै हो त्यो तोडिएपछि हामीले गिरफ्तार गरियो ल हामीले भन्यो ल गिरफ्तार गर कुनै बल प्रयोग नगर हामी पनि गरिदिनु भनियो तर त्यसपछि हामीले पहिले महाराजन लग्यो पछि पुलिस क्लबमा ल्याएर राख्यो र
र हाम्रो भनाई स्पष्ट के थियो भने अन्त्यमा मैले अरु धेरै विस्तार नगरिकन भन्छु गृहमन्त्रीसँग मैले साँझमा कुरा गरेर तपाईले हामीले यहाँ किन ल्याउनु भएको हो अहिलेसम्म कसैले जानकारी दिएको छैन हामीले के अपराध गरेको निषेधित क्षेत्र त हामीले तोडेकै हो त्यस व्यापार ल्याएको हो भने निषेधित क्षेत्र तोड्दाखेरि के चाहिँ कुन कानुन अनुसार कति सजाय हुन्छ त्यसको पुर्जी हामीले थमाउनु पर्यो र तपाईले चाहिँ अदालतमा पेश गर्नु पर्यो त्यो पनि के पनि भएको छैन हाम्रो सोधपुछ बयान पनि लिएको छैन र अदालतमा लाने प्रक्रिया पनि छैन र उल्टै चाहिँ यहाँ साथीहरुले अत्यन्त अपमानजनक व्यवहार गरिराखेको छ मैले भने र गृहमन्त्रीले भन्नु हैन अब तपाईले गइदिनु पर्यो छोडिदिनु पर्यो भन्नु ल हामी जाउँला तर जानु भन्दा पहिले तपाईले हामीले बताइदिनु त पर्यो हामीले के अपराध गरेको त्यसैले यो विधिको शासन पालन गर्नुपर्छ तपाई हामी सत्तामा बसेर विधिको शासन उल्लङ्घन गर्न मिल्दैन म पूर्व प्रधानमन्त्री भइसकेको नाताले मैले निषेधित क्षेत्र अवज्ञा गरेको मलाई बोध छ त्यसले त्यस बापत मलाई तपाईले दण्ड दिनुपर्छ त्यसैले तपाईले पुर्जी दिनुस् र अदालतमा पेश गरेर मुद्दा चलाउनुस् म भोग्न तयार छु ताकि विधिको शासनको पालन होस् भन्ने मैले कुरा भने तर उहाँले के भी नभनिकन फोन राख्नुभयो त्यसको केही समयपछि एसएफसी साहब छविलाल पनिको हुनुहुन्छ उहाँ आएर अत्यन्त कस्तो मलाई लाग्यो अत्यन्त कपटपूर्ण ढङ्गले उहाँले कुरा गर्नुभयो भने लो हामीले के यहाँहरूले सेवा के गर्नुपऱ्यो बस्नुको निम्ति पनि के ल्याइदिनुपर्छ कि खाना के व्यवस्था गर्नुपर्छ कि भनेर अत्यन्त चिप्लो घसेर अस्वाभाविक ढङ्गले कुराकानी गर्नुभयो गर्नुहोस् मानवीय नाताले जे गर्नुपर्छ त्यही गर्नुहोस् हामीले भन्यौँ उनी गुड नाइट सर भनेर उनी गए यो करिब 7 बजेको कुरा हो त्यसको 5 मिनटपछि सायद डिएसपी एसएस राठौडजीले आएर लो ल समाता केटा तान भन्ने आदेश दिनुभयो र त्यसपछि जम्मै बाघले बाख्रा जम्पे जस्तो गरेर हामी सबै छौँ सबैलाई चार प्रसार गर्ने त्यो सुरु यति अपमानजनक व्यवहार गरियो म एकजना पूर्व प्रधानमन्त्री भएको नाताले म यति लज्जित भएँ हामीलाई भनिएको भए हुन्थ्यो तपाईँहरूलाई अब तपाईँ हामी छोड्दैछौँ यो यो कार्यले ल्याएका थियौँ अब तपाईँहरूलाई कुनै अपराध रहेनछ भेटेनौँ हामी छोडिदिउँ भनिदिएको भए त्यो पनि भनिएन हामीलाई र त्यसरी चाहिँ लथार पठार गर्ने क्रममा हाम्रो माननीय गङ्गा चौधरीजीलाई अति नै अपमानपूर्ण व्यवहार गरियो इस्लामीजीलाई गरियो र हाम्रा थुप्रै साथीहरू त्यहाँ गरियो र हामीले के भन्यौँ भनेदेखि हामीले अब तपाईँले यस्तो गर्न मिल्दैन विधिको शासनअनुसार तपाईँहरूले हामीलाई चाहिँ मुद्दा लैजानु मुद्दा चलाउनुहोस् त्यो हामी गर्न तयार छौँ उहाँले हाम्रो मागको बारेमा केही कुरा गर्नुभएको छैन त्यसैले हामी के देखिरहेका छौँ भने देशमा चाहिँ प्रतिगमन डरलाग्दो ढङ्गले चाहिँ फर्केर आएको छ हामीले लडेर ल्याएको उपलब्धि गुम्दै गइरहेका छन् यस्तो अवस्थामा मानवाधिकारको पनि उल्लङ्घन राष्ट्रिय अनुरूप विषय बनाइनुपर्छ त्यसले हामी भोलि 75 जिल्लाहरूमा हामीले निर्वाचन अब कार्यालयहरूमा चाहिँ धरना दिने हामीले कार्यक्रम बनाएका छौँ र अन्य शक्तिहरूसँग मिलेर पनि अब हामीले यो देशमा सही अर्थमा बहुदलीय लोकतन्त्र संविधानको चाहिँ प्रावधानको चाहिँ कार्यान्वयन विधिको शासन पालना गर्नको निम्ति हामी सङ्घर्ष गर्छौँ र जसले यो चाहिँ यसरी विधिको शासनको उल्लङ्घन मानवाधिकारको उल्लङ्घन र लथार पथार जुन गरिएको छ तिनीहरूलाई गम्भीर छानबिन चाहिँ गरिनुपर्छ र विधिको शासन उल्लङ्घनहरूमाथि कारवाही गरिनुपर्छ हाम्रो यो दृढ माग छ त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु विषय गम्भीर छ हामी अगाडि बढौँ हाम्रो यो सङ्घर्ष जारी रहन्छ म यही तपाईँहरूसँग आग्रह गर्न चाहन्छु धन्यवाद नेपाल जिन्दाबाद जिन्दाबाद